दर्शक महानुभावहरू, गत वैशाख महिनाको अन्तिम हप्ता हामीले रामेछाप जिल्ला स्थित मन्थली बचत तथा ऋण सहकारी संस्थाका क्रियाकलापलाई प्रस्तुत गरेका थियौं। सो कार्यक्रममा हामीले गरेको बाचा अनुरूप मन्थली बचत तथा ऋण सहकारी संस्थाको प्रमुख आर्थिक सहयोगमा सञ्चालित तामाकोसी सहकारी अस्पतालले सञ्चालन गरेका क्रियाकलापहरू अब प्रस्तुत गर्दैछौं आजको संस्था चिनारीमा। देशका विभिन्न भागमा सञ्चालनमा रहेका सहकारी संस्था मार्फत भए गरिएका उल्लेखनीय तथा अनुकरणीय कार्यहरूमध्ये मन्थली बचत तथा ऋण सहकारी संस्थाको मुख्य आर्थिक स्रोतमा सञ्चालित रामेछाप जिल्लाको मन्थलीमै रहेको यो तामाकोसी अस्पताल, जुन आज आफ्ना सदस्य मात्र होइन सम्पूर्ण जिल्ला अझ 30 भन्दा बाहिरका जनसमुदायको लागि समेत स्वास्थ्य सेवा प्रदान गर्ने आधार बन्न पुगेको छ। 2042 सालमा सामान्य स्वास्थ्य केन्द्र मार्फत शुरूआत भएको यो अभियानले निरन्तरता पाउँदै जाँदा अहिले 15 शैय्याको तामाकोसी सहकारी अस्पतालको रूपमा विकास भएको छ। हाल यो अस्पताल तामाकोसी सेवा समिति, केही अस्पतालको आन्तरिक स्रोत र मन्थली बचत तथा ऋण सहकारी संस्थाको आर्थिक सहयोगबाट सञ्चालन भइरहेको छ। आर्थिक रूपले विपन्न खास गरी जिल्लाका ग्रामीण क्षेत्रका बासिन्दाले उचित स्वास्थ्य सेवा पाउन नसकिरहेको अवस्थामा स्थानीय समाजसेवीहरूको सक्रियतामा सञ्चालन भएको यो अभियानको लागि केही विदेशी दात्री निकायबाट पनि सामान्य सहयोग रहेको भए पनि सञ्चालनको क्रममा आर्थिक रूपले निकै अप्ठ्यारो परेपछि मन्थली बचत तथा ऋण सहकारी संस्थाले गरेको सहयोगको कारण यसले निरन्तरता पाएको भनाइ पाइन्छ। गाउँको विभिन्न ठाउँहरूमा महिलाहरूलाई स्वास्थ्य सम्बन्धी जनचेतना जगाउनलाई र उनीहरूलाई प्रसुतिको सेवाको बेलामा, पूर्व प्रसुतिको बेलामा आइरन चक्कीहरू बाँड्न, जुगाको औषधि खुवाउन र उनीहरूलाई परिवारको साधनहरू प्रयोग गर्न जसरी हामीले सघाउँदै आयौँ गाउँ गाउँमा, त्यहाँबाट नै यसरी त्यहाँ सुरु भएर 14 वर्ष अघि यो घरको स्थापना भयो। त्यो बेलादेखि चाहिँ अनि हामीले अलिकति अस्पतालको रूप दिन सक्यौँ यसलाई र त्यो बेला हामीले 6 बेडबाट यसलाई सुरु गर्यौँ। र जब हामीलाई यो घरमा अस्पताल सुरु गर्न त लाग्यौँ, तर हामीलाई पैसाको सङ्कट हुन लाग्यो। किनभने दात्री निकायले हामीलाई अस्पतालको घरहरू बनाउन र अस्पताल चलाउन पैसा दिँदैन थियो र तामाकोसी सेवा समितिको स्वास्थ्य चौकी र तामाकोसी सेवा समिति भित्रै सुरु भएको मन्थली बचत ऋण सहकारी संस्थाको बीचमा कुरा भयो। अब यो अस्पताल हामीले कसरी चलाउने भन्ने बारेमा कुरा भएपछि मन्थली बचत ऋण सहकारी संस्थाले यो अस्पताललाई आर्थिक सहयोग गर्ने भयो र पहिलो पटक उसले एउटा एक्सरे मेसिन र एउटा अल्ट्रासाउन्ड मेसिन किनिदियो यो अस्पतालको लागि र यहाँ हुने 1-2 स्वास्थ्य कार्यकर्ता सहित डाक्टरको समेत पैसा चाहिँ मन्थली बचत ऋण सहकारी संस्थाले बेहोर्ने भएपछि अनि यसले अब अस्पतालको रूप लिन्छ कि भन्ने जस्तो चाहिँ हामीलाई भान हुन लाग्यो। स्थानीयलाई यथाशक्य स्वास्थ्य सुविधा उपलब्ध गराउने अभियानका साथ शुरूआत भएको यो अस्पतालले आफ्नो सेवा विस्तारमा राम्रो फड्को मारेको महसुस गर्न सकिन्छ। हाल यस तामाकोसी सहकारी अस्पतालले दैनिक रूपमा नियमित तथा आकस्मिक बिरामी उपचार सेवा, अन्तरङ्ग एवं बहिरङ्ग सेवा लगायत अन्य विभिन्न सेवाहरू प्रदान गर्दै आएको छ। अहिले हाम्रो अस्पतालमा चाहिँ सामान्यतया यो ग्रामीण लेभलमा र जिल्ला लेभलमा हुनुपर्ने बेसिक स्वास्थ्यको सेवाहरू र यदि त्यो गर्यौं भने यो बिरामीलाई यिनीको हुन्छ अथवा यो बिरामीलाई हामीले तुरन्त अन्त पठाउनुपर्छ भन्ने सम्मको हामीसँग बेसिक फ्यासिलिटिजहरू सबै छ र इमर्जेन्सीमा पनि हामीले एकदम राम्रोसँग हेर्ने इक्विपमेन्ट्सहरू हामीसँग छ र एकदम राम्रोसँग वाच गर्छौँ, उनीहरूलाई 24 घण्टा वाच गर्न सक्ने हामीसँग क्षमता छ। त्यसपछि हामीसँग अल्ट्रासाउन्ड छ, हामीसँग एक्सरे मेसिन छ, प्याथोलोजी ल्याब छ, इसिजी छ। त्यसपछि प्याथोलोजी ल्याबभित्र चाहिँ हाम्रो यो कल्चर र सेन्सिटिभिटी भन्छ, यो रगत दिशा पिसाबको चाहिँ कल्चर गर्ने र अरू चाहिँ जस्तै गरी हामीले डेलिभरी सेवा जस्तै 24 घण्टा यहाँ बच्चा जन्माउनको लागि, सुरक्षित बच्चा जन्माउनको लागि हामीसँग व्यवस्था छ। यस अस्पतालमा हाल विभिन्न भागबाट आउने दैनिक करिब 60 जना भन्दा बढीलाई सेवा दिइरहेको छ। यसको लागि 2 जना डाक्टर लगायत कुल 22-23 जना जनशक्ति अस्पतालमा रहेको भनाइ पाइन्छ।
बिरामीको प्रकृति हेरी अस्पतालबाटै हुन सक्ने उपचारको लागि सक्दो सहुलियत सेवा सुविधा प्रदान गरेर उपचार गर्ने, यदि अन्यत्र पठाउनु पर्ने भएमा आवश्यक सहयोगका साथ बिरामीलाई उपचारको लागि पठाउने गरेको भनाइ पाइन्छ। हाम्रो लगभग वर्षभरिमा चाहिँ हाम्रो 25,000 जतिले यहाँबाट सेवा लिन्छन्। लगभग 2,000 चाहिँ उच्च स्तरको सेवाको लागि हामीले यहाँ रेफरल गर्छौँ काठमाडौँमा, जहाँ यहाँ उपलब्ध नभएका उपचारहरू, र यसले हिसाब गर्दाखेरि लगभग दिनमा चाहिँ 60 भन्दा बढी नै आउँछन् बिरामीहरू हाम्रोमा। अस्पतालले प्रदान गर्ने स्वास्थ्य सुविधा अन्तर्गत महिलाहरूको पाठेघर सम्बन्धी समस्याप्रति निकै संवेदनशील रहेको पाइन्छ। यसको लागि अस्पतालले स्वदेश तथा विदेशका चिकित्सक आमन्त्रण गरेर स्वयंसेवकको रूपमा सहयोग लिई जिल्लाको विभिन्न भागमा गएर पाठेघर अपरेशन शिविर सञ्चालन गर्ने गरेको छ। विगत 11 वर्षदेखि नियमित रूपमा शिविर सञ्चालन गरेर हालसम्म करिब 500 महिलाको शल्यक्रिया गरिसकिएको भनाइ पाइन्छ। हामीले यो पाठेघर झर्ने महिलाहरूको अपरेसन शिविर गर्ने गरेका छौं र त्यसमा चाहिँ हामीले निशुल्क गर्छौं र भर्खर हामीले 3 पल्ट जतिको अपरेसन चाहिँ अस्ट्रेलियाका एउटा नारी निकुञ्ज भन्ने एउटा संस्था छ, त्यो चाहिँ नेपालीहरूकै संस्था रहेछ अस्ट्रेलियामा महिलाहरूको, र त्यो महिलाहरूको संस्थाले त्यहाँ पैसा जम्मा गरेर हामीलाई यहाँ अपरेसनको लागि चाहिँ पैसा उनीहरूले हामीलाई पठाए र त्यो अनुसार हामीले 3 पल्ट जति चाहिँ त्यसका लागि पनि गर्यौं र ओखलढुङ्गा जिल्लाको बिरामीहरूका लागि पनि ओखलढुङ्गा जिल्लामै गएर त्यहाँको बिरामीहरू छानेर रुम्जाटारमा पनि हामीले अपरेसन गरायौं। त्यस्तै गरिकन हामीले माइनर सर्जरीको अपरेसन गर्छौं। माइनर सर्जरी भन्नाले चाहिँ हाइड्रोसिल हर्निया, त्यसपछि सानो सानो पाइल्सहरू, त्यसपछि सानो सानो फोका आएको, जिउमा आएको फोकाहरू, भ्यासेक्टोमी, मिनिल्यापहरू, त्यो चाहिँ हामी वर्षमा एकचोटि अथवा दुईचोटि गर्छौं। त्यो चाहिँ कहिलेकाहीँ हाम्रो जर्मन देशबाट आएका हाम्रो जर्मनका सर्जनहरू आउँछन्, त्यो बेलामा पनि हामीले त्यो शिविर गराउँछौं र नेपालकै डाक्टरहरू जस्तै धुलिखेल अस्पतालबाट र अन्य अस्पतालबाट पनि ल्याएर हामीले त्यो अपरेसन गराउँछौं। सहकारीका सदस्यहरूले स्वास्थ्य बीमा बापत वार्षिक रूपमा 100 जम्मा गर्ने गरेको र यस बापत उनीहरूलाई वार्षिक 2,000 रुपैयाँ बराबरको सेवा शुल्क निशुल्क पाउने व्यवस्था गरिएको छ। गैर सदस्यहरूलाई न्यूनतम शुल्कमा यस अस्पतालले स्वास्थ्य सेवा दिँदै आएको छ। यसका अलावा जिल्लाभरिका सहकारी संस्थाका सदस्यहरूले उनीहरूको सदस्यता खुल्ने परिचयका साथ कुनै पनि सहकारी संस्थाबाट स्वास्थ्य सेवा सुविधाको माग गरी पत्र लिई आएमा उनीहरूलाई खर्चको 10% सहुलियत प्रदान गर्ने गरिएको भनाइ पाइन्छ। जहाँसुकै आउन हाम्रो रामेछाप जिल्लाभरिकालाई चिठी लिएर आउनुपर्छ। हाम्रो यो चाहिँ हाम्रो सदस्य हो, उहाँलाई चाहिँ सहुलियत दरमा उपलब्ध गराइदिनु भनेर उहाँले लेखेपछि हाम्रो अस्पतालमा सिधा 10% सम्पूर्ण सुविधामा छुट हुन्छ। अस्पताल व्यवस्थापनमा वार्षिक करिब 75 लाख रुपैयाँ खर्च हुने गरेको र उपचार बापत स्थानीयसँग लिएको थोरै शुल्कबाट एक छेउ पनि धान्न गाह्रो रहेको भनाइ पाइन्छ। यसको लागि मन्थली बचत तथा ऋण सहकारी संस्थाबाट विगत 10 वर्षदेखि नियमित रूपमा आर्थिक सहयोग हुँदै आएको र सहयोगको रकम पनि बढाउँदै लगी अहिले 1 वर्षको 50 लाख सहयोग प्राप्त भएबाट मात्र अस्पताल चल्न सकेको देखिन्छ। अत्यन्त गरिब परिवार छन्, यहाँबाट चाहिँ उनीहरूले ठिक ढंगको चाहिँ अब धेरै पैसा लिएर लिन सक्ने अवस्था पनि छैन भनेपछि यहाँको त्यो बिरामीले तिरेर आएको पैसाले अस्पताल धान्न सकिने रहेको छ। हाम्रो हरेक साधारण सभामा मान्छे सदस्यले के भन्छन् भनेदेखि त्यो अस्पताललाई तपाईहरुले बजेट कति छुट्याउनु भयो पहिले त्यो भन्नुस् भनेर भन्छन्। त्यसले गर्दाखेरि जति चाहिँ अस्पतालमा पैसा छुट्याए पनि सदस्यले केही भन्नेवाला छैन, बरु अन्त घटाउनुस्, हामी त्यसमा चाहिँ पैसा बढाउनुस् भनेर एकदम प्रफुल्लका साथ भन्छन्। मन्थली बचत तथा ऋण सहकारी संस्थाका सदस्यहरूको पूर्ण सहयोग र समर्थन रहेको यो अस्पताल सञ्चालन गर्न पाएको प्रति गर्व महसुस गर्ने यसका पदाधिकारी, गैर सदस्य तथा सदस्यहरूले सामान्य उपचारको लागि पनि काठमाडौँ जानुपर्ने अवस्थाको अन्त्य गरेर सजिलो र सस्तोमा स्वास्थ्य उपचार सेवा सुचारू गर्न सकेको प्रति खुशी देखिन्छन्। काठमाडौँमा हामीले गएर उपचार गर्न 50,000 लाग्ने उपचार मन्थली बचत ऋण सहकारी संस्थाको सदस्य भएको नाताले हामीलाई पटक पटकमा शिविर आउँदाखेरि 2-4 हजार रुपियाँमा हामीले त्यस्तो अपरेसन पाएका छौँ, जसको हाम्रो मरणोपरान्त भइसकेको अवस्थामा पनि बाँचेर हामीले जीवन चलाउन पाएका छौँ भनेर चाहिँ गाउँघरका दिन दुखीहरू दिदी बहिनी दाजुभाइहरूले त्यो कुरा भन्नुभएको छ।
सहकारी संस्थाले सदस्यहरूमा प्रदान गरेको गुणस्तरीय सेवाका कारण नै सफलता प्राप्त गर्न सकेको र यसैले गरेको आर्जनबाट सहकारी अस्पताल सञ्चालन हुन सकेको बताउने यसका पदाधिकारी सहकारी नभइदिएको भए अस्पताल पनि चल्न नसक्ने कुरा खुलेर बताउने गर्छन्। यदि हामीले मन्थली बचत तथा ऋण सहकारी संस्था नखोलेको भए तामाकोशी सेवा समिति आज बन्द हुनेछ। किनभने कहाँ अस्पताल चल्नु, कहाँ सामाजिक काम गर्ने, कहाँ चाहिँ खानेपानीको काम गर्ने, कहाँ शौचालयको काम गर्ने, कहाँ अस्पताललाई विभिन्न किसिमका चाहिँ प्रविधिहरू उपलब्ध गराउने, यो कुनै दात्रीले गर्न नसकिने रहेछ। सबै गाउँ गाउँ वडा वडामा सहकारी खोला। सबभन्दा ठुलो कुरो सहकारी रहेछ। सहकारी खोलेपछि भोलि एकीकृत गरौँला र सहकारीले चाहिँ गुणस्तरीय सेवा आफ्नो सदस्यलाई दिने भएकोले हाम्रो 55 गाविस छ रामेछाप जिल्लामा, 55 वडामा तिमीहरूले 55 गाविसका प्रत्येक वडामा खोल्नु भनेर हामी सबैलाई उहाँले नै सिकाउनु भएको। वास्तवमा सहकारी संस्थाको महत्व र आवश्यकताका सम्बन्धमा आफ्ना अग्रज वरिष्ठ साहित्यकार तथा समाजसेवी स्वर्गीय जगदेश घिमिरेले दिएको मार्गदर्शन बताउँदा भावुक बन्दै आगामी दिनमा पनि सहकारीको वृद्धि विकासमा लाग्ने बताउँछन्। तर अस्पताललाई सहकारी संस्थाको मात्र भरमा भन्दा पनि यसको सञ्चालनको लागि आफ्नै स्रोतको खोजी गरी आत्मनिर्भर बनाउने अभियानको थालनी गर्ने भनाइ पनि रहेको पाइन्छ। अस्पताललाई त बढाउने कुरा छँदैछ, तर मन्थली बचत ऋण सहकारी संस्थाको सधैँभरि सहायताले मात्रै अस्पताल चलाउने कुरा भएन। अस्पताल आफैमै एउटा राम्रो सञ्चालक बनाएर, राम्रो समिति बनाएर विधानतः अस्पताललाई छुट्टै रूपले हामी चलाउने हामीले योजना अगाडि बढाइसकेका छौँ। साधारण सभा पास भइसकेको छ, हामीले त्यो कमिटमेन्ट गरिसकेका छौँ। अस्पताल पनि आफ्नै खुट्टामा चाहिँ उभिन सक्ने अवस्थामा पुग्न लागिसकेको छ। अस्पतालको आन्तरिक स्रोतको खोजीको सिलसिलामा यसलाई अध्यापन गर्ने संस्थाको रूपमा विकास गर्न सकिएको खण्डमा ग्रामीण भेगका विद्यार्थीको लागि अवसर पनि हुने र अस्पतालको लागि आर्थिक स्रोतको एउटा माध्यम पनि बन्ने सोचका साथ आगामी कार्यक्रम तय गरिएको भनाइ पाइन्छ। भोलि यो सहकारी संस्था मार्फतै हामीले चाहिँ यसलाई अलि ठुलो सयाको बनाउने त छँदैछ, तैपनि त्यसमा पनि हामीले चाहिँ एउटा एचए र अनि त्यसपछि अर्को चाहिँ तपाईँको स्टाफ नर्स कलेज स्थापना गरौँ। त्यसले गर्दा दुईटा फाइदा हुन्छ। एउटा सहकारी संस्थालाई हामीलाई चाहिँ आर्थिकले पनि हामी सम्पन्न हुन्छौँ, किन हामी अस्पताल चलाउन सक्छौँ। अर्को यहाँका गरिब निमुखा जनजाति पिछडिएका दलित जो चाहिँ काठमाडौँ पुगेर यो चाहिँ हेल्थ असिस्टेन्ट र स्टाफ नर्स पढ्न सक्छन्, त्यसलाई चाहिँ स्थानीय स्तरमै पढाउन सक्ने हाम्रो चाहिँ योजना भएकोले हामीले त्यो सहकारीको योजनामा त्यो पनि राखेका छौँ। भौगोलिक विकटतायुक्त देश नेपालका खास गरी दुर्गम ग्रामीण भेगका बासिन्दाको स्वास्थ्य सेवा सुविधाको स्थिति ज्यादै जटिल रहेको छ नै। यिनै अवस्थाबाट गुज्रेको रामेछाप जिल्लाका खास गरी विपन्न बासिन्दाको लागि स्वास्थ्य सेवा पुर्याउने उद्देश्य लिएर सञ्चालन गरेको यो तामाकोशी सहकारी अस्पतालले आफ्नो सुरुवाती अवस्थाबाट हालसम्मको अवस्थामा आउँदा गरेको अनुभव र सफलता निश्चय नै अन्यका लागि समेत प्रेरणादायी रहेको अनुभव गर्न सकिन्छ। मन्थली बचत तथा ऋण सहकारी संस्थाले सदस्यहरूको आर्थिक तथा सामाजिक क्षेत्रमा गरेको कार्य र अस्पताल सञ्चालनको लागि गरेको आर्थिक सहयोग र दायित्व बोधबाट हुन सकेको परिवर्तन र सन्तुष्टि पनि एउटा असल पाठ बन्न सक्ने देखिन्छ। सामाजिक सेवामा कटिबद्ध तामाकोशी सहकारी अस्पताललाई आफ्नो असल कार्य दिशामा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना।